नवजात नादान नरहरी कि नानी निहारीका जसले भर्खरै दुनियाँ नियाल्न थालेकी थिए बाल्यपनका व्यवहार पगाल्न थालेकी थिए समाजका रीतिरिवाज अँगाल्न थालेकी थिए अनि केही तिता मिठा यादहरू सँगाल्न थालेकी थिए कहिलेकाहीँ दादा भनेर बोलाउने गर्थ्यो मलाई कहिले ठट्यौली पाराले जिस्काउने गर्थ्यो मलाई कहिले चक्लेट किनिदिन भनी फकाउने गर्थ्यो मलाई कहिले चन्द्रमा छुने सपना सुनाउने गर्थ्यो मलाई अनि कहिले उसलाई मनपर्ने जस्तो उल्लु बनाउने गर्थ्यो मलाई अब एक दिनको घटना म सुनाउँछु आमा आमा मेरोबाट रगत बग्यो भन्दै निहारीका दुगुर्दै आत्तिएर आई आफ्नो हातको तरकारीको थाली खसाल्दै उसकी आमाले जङ्गिँदै भन्नुभयो ल खत्तम भयो बर्बाद भयो अब त सोच्छ रहेनस् हिट मसँग भन्दै लछार्दै पछार्दै उसलाई त्यो परको गनाउने गोठमा लगिराख्नुभयो रात काट्न भनी एउटा फुस्रो कम्बल अनि एउटा च्यातिएको सिरानी उसको मुखमा फ्यालिए छाक टार्न भनी एउटा बासी रोटी अनि पिसिएको नुन उसको मुख अगाडि राखिए उसमाथि कसैको नजर नपरोस् भनी गोठका झ्यालडोका सबै लगाइए साँच्चै मानवता र ममता जस्ता शब्दहरू त्यति बेला टुक्रा टुक्रा भई हराए व्रतबन्ध गरेको पुरुषले उसलाई हेर्न हुँदैनथ्यो अरे म त उसको छिमेकी दाई थिए उसको आफ्नै दाईले पनि उसलाई एक नजर चिहाउन हुँदैनथ्यो अरे त्यति बेला मलाई मेरो काँधको जनै फाँसीको फन्दा जस्तो लाग्न थालेको थियो उसको कहर लाग्दो हालत देख्दा मेरो मन पल पल मरिरहेको थियो उसले रोटीसँग नुन चपाएको देख्दा मेरो मन भिरबाट तल झरिरहेको थियो साँच्चै समाजको सत्कार अनि सत्कार चाहिँ त्यति बेला लाचार अनि धिक्कार भयो त्यस दिन भन्नलाई त पूर्णिमाको रात थियो तर औँसीको रातभन्दा कालो घटना घट्न गयो अचानक कसैले गोठको ढोका ढकढक्याउन थाले अरे दुईजना पशुरूपी दरिन्दाले उसलाई आफ्नो डरलाग्दो नजरले टकटक्याउन थाले अरे अङ्कल तपाईँहरू को हो भन्दै निहारीका मन्द मुस्कानले सोध्न थाली अरे तर ऊ बिचरीलाई के थाहा आफ्नो लाज पचाएर उसको चिर हरण गर्न आएका कौरव थिए उनीहरू एउटा कमलो फुललाई चिथोर्न आएका राक्षस थिए उनीहरू अनि आफ्नो लाज पचाएर उसको कमलो शरीरलाई निचोर्न आएका भक्षक थिए उनीहरू उसको मुख थुनियो अरे उसलाई ती पशु रूपी दरिन्दाको अँगालोमा बाँधियो अरे अनि उसको इज्जत रह्यो नि पालै पालो छाँदियो अरे खै कसरी सहन सके कि खै कसरी सहन सके कि आमाको ममतामयी अँगालोलाई छोडेर ती पशुहरूको काम भावी अँगालोमा खै कसरी रहन सके कि त्यस दिन धनगढीको हसनपुर चाहिँ दरिद्रपुर राक्षसपुर बलात्कारपुर अनि तिरस्कारपुर हुन गयो केवल हसनपुरमै मात्र होइन खै कता कता टाढासम्म छन् अझै पनि सानो गनाउने गोठहरू जुन गोठहरूमा महिनै पिच्छे बाँधिन्छन् मेरी छिमेकी बहिनीहरू हरेक महिना आफ्नो इज्जत जोगाउन सङ्घर्ष गर्छन् मेरी छिमेकी बहिनीहरू हरेक महिना आफ्नो शरीर राक्षसहरूको ढुकुटीमा राख्छन् मेरी छिमेकी बहिनीहरू तर मलाई अझै पनि त्यही पुरानै सम्झनाको विडम्बना छ आजभोलि पनि दसैँको छुट्टीमा घर जान्छु तर मायाले दादा भनेको सुन्दिनँ म आजभोलि पनि दसैँको छुट्टीमा घर जान्छु तर मायाले दादा भनेको सुन्दिनँ म आजभोलि त आफै उल्लु बन्न खोज्छु यार तर मेरी छिमेकी बहिनीलाई मनपर्ने जस्तो उल्लु बन्दिनँ म यस क्युएनएमा भाग लिनको लागि माथि सोधिएको प्रश्नको सही जवाफ कमेन्टमा लेख्नुहोस् अनि यो भिडियोलाई #Katha72 ट्याग गरेर आफ्नो फेसबुकको पब्लिक प्रोफाइलमा सेयर गर्नुहोस् भाग्यशाली विजेताले यसै मुभीको दुईवटा टिकट पाउनुहुनेछ यसको नतिजा आगामी एपिसोडमा रिलिज गरिनेछ